शुभ प्रभात। यो सीआईएन को साझा खबर हो। राजन रुचालसँगै गोविन्द खड्काको तपाईलाई स्वागत छ। सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर सीआईएन खबर.com र मोबाइल एप सीआईएनबाट पनि सुन्न सकिन्छ। आज 2077 साल माघ 13 गते मंगलबार, जनवरी 26 तारिक सन् 2021, नेपाल सम्वत 1141 पौष शुक्ल पक्षको त्रयोदशी तिथि। आज अन्तर्राष्ट्रिय दिवस। साझा खबरमा प्रमुख खबरका शीर्षकहरू। साथै प्रदेशमा पुग्यो खोप लगाउनेलाई परिचय पत्र दिने, ढुक्क भएर लगाउन सरकारको अपिल। कामका लागि विदेश पुगेका 25 नेपाली वर्षौंदेखि कोमामै। निर्वाचन आयोगको निर्णयले नेकपामा तरङ्ग, दुवै पक्ष फरक फरक रणनीतिमा। काङ्ग्रेसमा सङ्घर्षका कार्यक्रम ल्याउन सभापति देउवालाई दबाव। गोर्खाको एकै गाउँमा 13 जना दृष्टिहीन मानव मलमूत्र संकलन गरेर मलको अभाव टार्दै किसान। 23 जिल्लामा सरकारी धान गोदाम बनाइँदै। नयाँ प्रकारको कोरोना भाइरस विरुद्ध मोडर्नाको खोप प्रभावकारी। विश्वभर कोरोना संक्रमितको संख्या 10 करोड नाग्यो। सिक्किमको उत्तरी नाकामा भारत र चीन बीच विवाद। र प्रधानमन्त्री कप एक दिवसीय क्रिकेटको सेमिफाइनल समीकरण पूरा। महिला लिग फुटबलमा चन्द्रपुर नगरपालिका रौतहटको पहिलो जित। सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क सीआईएन। साझा खबरमा सबभन्दा पहिले कोरोना विरुद्धको खोप लगाउने तयारीको प्रसङ्ग। सरकारले बुधबार भोलिदेखि कोरोना विरुद्धको खोप अभियान सुरु गर्दैछ। प्रदेश सरकारहरूले सोमबार नै केही जिल्लामा खोप पुर्याइसकेका छन्। भारत सरकारको सहयोगमा ल्याइएको खोप पहिलो चरणमा जिल्ला अस्पताल र ठूला अस्पतालमा अग्रपंक्तिमा बसेर काम गर्ने चिकित्सक तथा स्वास्थ्यकर्मी, सरसफाई कर्मी र सुरक्षाकर्मीलाई निशुल्क रूपमा लगाउने प्रदेश सरकारको तयारी रहेको छ। प्रदेश 1 का लागि 96,000 खोप सोमबार विराटनगर पुगेको छ। विराटनगर स्थित प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्रमा राखिएको खोप 14वटै जिल्लामा मंगलबार आजसम्म पुर्याइसक्ने सामाजिक विकास मन्त्रालयले जनाएको छ। प्रदेश नम्बर 2 मा मुख्यमन्त्री लालबाबु राउतको अध्यक्षतामा हिजो सम्पन्न प्रादेशिक कोरोना संकट व्यवस्थापन समितिको बैठकले भोलि 8वटै जिल्लाका सदरमुकाम स्थित अस्पतालमा खोप अभियान सुरु गर्ने निर्णय गरेको छ। संघीय सरकारको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले पहिलो चरणमा उपलब्ध गराएको 7,600 भाइल खोप बागमतीको हेटौँडा पुगेको छ। सामाजिक विकास मन्त्रालय अन्तर्गत हेटौँडा 1 मा रहेको प्रदेश आपूर्ति केन्द्रमा खोप भण्डारण गरिएको छ। गण्डकी प्रदेशका 4 जिल्लाका लागि 40,000 डोज कोभिसिल्ड खोप पोखरा पुगेको छ। प्रदेशको स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्रका निर्देशक खिमबहादुर खड्काका अनुसार स्याङ्जा, पर्वत, बागलुङ र म्याग्दीमा हिजो पहिलो चरणमा 50% खोप पठाइएको छ। त्यस्तै लुम्बिनी प्रदेशका सबै जिल्लामा पुर्याउने गरी 39,495 जनाका लागि 88,690 डोज खोप आइतबार राति बुटुबल पुगेको छ। कर्णाली प्रदेशका लागि सोमबार हिजो 11,780 जनालाई पुग्ने गरी खोप पुगेको छ। प्रदेश स्वास्थ्य निर्देशनालयका डाक्टर रबिन खड्काका अनुसार हिमाली जिल्ला हुम्ला, जुम्ला, मुगु र डोल्पाका लागि नेपालगञ्जबाट हवाई मार्गमा र अन्य जिल्लामा सुर्खेतबाट स्थल मार्गबाट खोप ढुवानी गरिनेछ। सुदूरपश्चिम प्रदेशका 9 जिल्लाका 16,293 जनालाई पहिलो चरणको खोप लगाउने तयारी गरिएको छ। कोरोना विरुद्धको खोप लगाउनेलाई सरकारले परिचय पत्र दिने व्यवस्था गर्ने भएको छ। त्यस्तो परिचय पत्र खोप लगाएको प्रमाणपत्रको रूपमा रहनेछ। भारत सरकारले अनुदानमा उपलब्ध गराएको खोप भोलिदेखि लगाइँदैछ। खोप लगाउने व्यक्तिको विवरण अनलाइनबाट संकलन गरिएको र त्यसैको आधारमा परिचय पत्र तयार गरिएको स्वास्थ्य सेवा विभागले जनाएको छ। त्यस्तै कोरोना भाइरस कोभिड-19 विरुद्धको पहिलो खोप शहीद शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पताल टेकुका निर्देशक डाक्टर सागरराज भण्डारीले लगाउने हुनुभएको छ। टेकु अस्पताल देशको एक मात्रै सर्वरोग अस्पताल रहेको छ। अब राजनीतिक प्रसङ्ग। नेकपा बीचको विवाद। निर्वाचन आयोगले नेकपाको विधान अनुसार केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड नै अध्यक्ष रहेको निर्णय गरिदिएपछि नेकपाको समस्या अर्को चरणमा प्रवेश गरेको छ। आयोगले राजनीतिक दल सम्बन्धी नियमावलीको नियम 25(6) बमोजिम दलको साविक विवरण कायम रहेको जानकारी हिजो अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डलाई दिएको छ। आयोगले आइतबार बसेको निर्णयको औपचारिक जानकारी हिजो दिएसँगै नेकपा भित्रको विवाद थप जटिल बनेको छ। पुष माघ अघि नेकपाका कुनै पनि विवाद नरहेको निष्कर्षसहित आयोगले त्यस यताका दुवै पक्षका बैठक र निर्णयलाई अवैधानिक भन्दै अध्यक्ष द्वयको निर्देशनमा महासचिवले बोलाएको बैठक मात्रै आधिकारिक हुने तर्क गरेको छ। आयोगले यी तर्कसहित 28 पृष्ठको
निर्णय पत्र नेकपाका दुवै पक्षलाई दिएपछि दुवै पक्ष फरक फरक रणनीतिमा जुटेका छन्। निर्वाचन आयोगको निर्णयबारे प्रारम्भिक प्रतिक्रिया दिँदै प्रधानमन्त्री केपी शर्मा ओली पक्ष प्रसन्न देखिएको छ भने प्रचण्ड पक्ष रुष्ट देखिएको छ। दुवै पक्षको आफ्नो बैठक बसेर गरेका फरक फरक निर्णयबारे आयोगलाई जानकारी गराउँदै त्यसै अनुसार पार्टीको विवरण अद्यावधि गरिदिन परस्पर विरोधी दाबीसहितको आग्रह गरेका थिए। अध्यक्ष केपी शर्मा ओलीको निर्देशनमा महासचिवले बोलाउने बैठक हो यो नयाँ ढङ्गले अगाडि बढ्छ, त्यसै अनुसार अब हामी अगाडि बढ्छौँ, यो सकारात्मक हो ओली पक्षले भनेको छ। हिजै दाङ पुग्नुभएका प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टी नफुटेको एक रहेको र गलत व्यक्ति मात्रै छुट्टिएर गएको टिप्पणी गर्नुभएको छ। उहाँहरूको र हाम्रो बाटो फरक छ, त्यसै कारण सँगै हिँड्न उहाँहरू सक्नु भएन, हाम्रा तालमा उहाँहरू चल्न सक्नु भएन। हामी मिठो राष्ट्रिय धुन बजाउन थाल्छौँ, उहाँहरू ढाङ्ग्रो छटाएर धामी नाच्न उफ्रिन थाल्नुहुन्छ। उहाँहरूको र हाम्रो मिलेन, त्यसै कारण उहाँहरू अलग हुनुभयो। पार्टी त फुटेको छैन, पार्टी एउटै छ। अहिले पनि उहाँहरूलाई म भन्न चाहन्छु, गल्ती महसुस गरेर आउनुहोस्। उहाँहरूको कुनै पद पनि हामीले केही गरेका छैनौँ। उहाँहरू जस्तो फलानालाई कारवाही गरेँ, फलानालाई निकालिदिएँ, यो गरेँ त्यो गरेँ, सदस्यबाट पनि हटाइदिएँ जस्ता हावादारी गफ गरेर पनि हामी हिँडेका छैनौँ। उहाँहरूले त अध्यक्षलाई नै निकालिदिनु भयो अरे। नेकपा प्रचण्ड पक्षका नेताहरूले भने निर्वाचन आयोगको निर्णयप्रति असन्तुष्टि व्यक्त गरेका छन्। प्रचण्ड नेपाल पक्षले निर्वाचन आयोगले दलभित्रको विवाद निरूपण सम्बन्धी दफामा प्रवेश नगरी प्रशासनिक निर्णय गरेको टिप्पणी गरेका छन्। निर्वाचन आयोगको निर्णयपछि सार्वजनिक रूपमै मिल्न आग्रह गरे पनि प्रचण्ड नेपाल पक्षका नेताहरूले एक भएर जान नसक्ने पनि बताएका छन्। प्रचण्ड नेपाल पक्षका नेता युवराज गेवालीले बहुमत केन्द्रीय सदस्यले निर्णय गरेको निर्णय नै आयोगले आधिकारिक मान्नुपर्ने र त्यसो अनुसार गर्न नसकेको सिआइएनको कुराकानीमा टिप्पणी गर्नुभयो। निर्वाचन आयोगले त्यो यदि 441 जनाको केन्द्रीय कमिटी नै आधिकारिक भन्ने कुरा स्वीकार गरिसकेपछि स्वत त्यहाँ अरू कुनै विवाद हुँदैन। त्यो आधिकारिक कमिटीको बहुमत जता छ त्यसले जे निर्णय गरेको छ त्यसलाई नै सदर गरेर जानुपर्ने थियो, तर उसले त्यसो गरेन। एकातिर उसले 441 जनाको केन्द्रीय कमिटीलाई आधिकारिक मान्यो, त्यसलाई नै आधार बनाएर उसले निर्णय दिनु पर्थ्यो। त्यसो नगरिकन उसले बीचको जुन खालको अलमलको निर्णय गरेको छ, कमजोरी भयो यसमा। पार्टी फुट्या छैन, पार्टी फुट्दैन भन्ने निचोड निर्वाचन आयोगले निकालेको अवस्थामा अब तपाईँहरू मिलेर जाने सम्भावना चाहिँ कतिको रहन्छ? पार्टी चाहिँ फुट्ने भन्ने कुरो त स्वतः जो पार्टी हो तिनीहरू हामी फुट्यौँ भनिसकेपछि निर्वाचन आयोगले फुट्या छैन भन्न मिल्छ र? कानुनको पनि कुरा होला नि, राजनैतिक दल सम्बन्धी कानुनलाई टेकेर निर्वाचन आयोगले यो निर्णय गरेको छ। 441 जनाको केन्द्रीय कमिटी नै कानुन कुरा हो कि। निर्वाचन आयोगले केही लटरपटर गरेको छ, न त्यो ओलीको पक्षमा छ न त्यो हाम्रो पक्षमा छ, तर सारमा भन्ने हो भने 441 जनाको केन्द्रीय कमिटीलाई औपचारिकता दिने बित्तिकै त्यसमा त्यो प्रचण्ड माधव नेपालको समूह नै उपयुक्त छ भन्ने कुरा चाहिँ त्यसबाट स्वतः पुष्टि हुन्छ। सत्य कुरा बोल्न सकेन। उहाँहरूले चाहिँ यहाँहरूले लगाएको आरोप पत्र फिर्ता लिएको खण्डमा र अब निर्वाचनमा गएमा मिल्न सकिन्छ भनेर भन्नुभएको छ औपचारिक रूपमा नै। त्यस्तो यहाँहरूको शर्त केही छ कि? उहाँहरूसित अहिले जाने मिलेर जाने त सम्भावना छैन। दुवै पक्षले अलग अलग भेला सभा गर्ने कायमलाई भने निरन्तरता दिएका छन्। ओली समूहले माघ 23 गते बृहत्तर जनसभा गर्ने तयारी गरेको बताएको छ। निर्वाचन आयोगले भने दुवै खेमाले राजनीतिक दल सम्बन्धी ऐनको दफा 51 अनुसार आयोगमा पहिले बुझाएका विवरण अद्यावधि गरिदिन आग्रह गरेकाले त्यसै अनुसार निर्णय गरेको प्रतिक्रिया दिएको छ। कांग्रेसमा प्रतिनिधि सभा विघटन विरुद्ध सडक सङ्घर्षका थप कार्यक्रम ल्याउन नेतृत्वलाई दबाव परेको छ। वरिष्ठ नेता रामचन्द्र पौडेल र पूर्व महामन्त्री कृष्णप्रसाद सिटौला सहितको संस्थापनेतर पक्षले मंगलबारको आजको केन्द्रीय कार्य समिति बैठकबाट विरोध कार्यक्रम घोषणा गर्नुपर्नेमा जोड दिएका छन्। महामन्त्री शशाङ्क कोइरालाको महाराजगञ्ज स्थित निवासमा हिजो बसेको पौडेल पक्षको बैठकले आन्दोलनका कार्यक्रम ल्याउन सामूहिक दबाव दिने निष्कर्ष निकालेको हो। वडा तहसम्मै विरोध कार्यक्रम भइसकेकाले अब अदालतको निर्णय पर्खनुपर्छ भन्दै आएका सभापति शेरबहादुर देउवा पनि आन्दोलनका कार्यक्रम ल्याउन सकारात्मक बनेको बताइएको छ। देउवाले हिजो आफू निकट नेताहरूसँग यसबारेमा छलफल गर्नुभएको थियो। पार्टीभित्रै संस्थापनेतर पक्षले आन्दोलनको मुद्दा उठाउन नछोडेपछि त्यसलाई रोक्न खोज्दा गलत सन्देश जान्छ भन्ने बुझाइ संस्थापन पक्षीय नेताहरूको रहेको थियो। महामन्त्री कोइरालाले आजकै बैठकले आन्दोलनका थप कार्यक्रम घोषणा गर्ने बताउनु भएको छ। सहमहामन्त्री प्रकाश शरण महतले पनि थप सङ्घर्षका कार्यक्रमबारे छलफल भइरहेको बताउनु भएको छ।
प्रतिनिधि सभा विघटन विरुद्ध परेको रिटमाथि 9 दिनको बहस नसकिएपछि आजका लागि फेरि हेर्दा हेर्दैमा राखिएको छ। हिजो भएको बहसमा वरिष्ठ अधिवक्ता शम्भु थापा र मेघराज पोखरेलले बहस गर्नुभएको थियो। हिजो भएको बहसमा अधिवक्ता मेघराज पोखरेलले गरेको बहसमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले बहुमत प्राप्त प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्न किन नपाउने भनी फेरि प्रश्न दोहोर्याउनु भएको थियो। प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्न नपाउने भन्दै अधिवक्ता पोखरेलले आफ्नो भनाई इजलासमा राख्नुभयो। त्यसपछि प्रधान न्यायाधीश राणाले प्रश्न गर्नुभयो, संविधानको धारा 76 को उपधारा 1 अनुसार बनेको प्रधानमन्त्रीले त्यसै धाराको अन्य उपधारामा जान मिल्छ कि मिल्दैन? त्यसपछि अधिवक्ता पोखरेलले स्थायित्वका लागि विगतमा भएका विघटनको अधिकार वर्तमान संविधानबाट झिकिएको तर्क गर्नुभएको थियो। अविश्वासको प्रस्ताव पनि 2 वर्षसम्म राख्न नपाउने व्यवस्था गरिएको उल्लेख गर्दै पोखरेलले चलाउन सके 5 वर्ष चलाउने र नसके पदबाट हट्नुपर्ने तर्क गर्नुभएको थियो। वरिष्ठ अधिवक्ता शम्भु थापाले पनि रिट निवेदक देव गुरुङका तर्फबाट बहस गर्दै सबैले अध्ययन गर्ने संविधान एउटै भएको र पदमा हुँदा एउटा र बाहिर हुँदा अर्को हुन नसक्ने दावी गर्नुभयो। प्रधानमन्त्रीले अध्ययन गर्ने संविधान के फरक हो भनेर उहाँले टिप्पणी समेत गर्नुभएको थियो। सामुदायिक सूचना नेटवर्क CIN मार्फत देशभरि प्रसारण भइरहेको साझा खबरमा पिसाब सङ्कलनले परिवारको आम्दानी बढ्यो, मल किन्नुपर्ने बाध्यता टर्यो। वन पाखा जाँदा पनि घाँस दाउरा जाँदा पनि पिसाब आइहाल्यो भने हामी त्यो बोतलमा फेरेर हामी घरमै ल्याएर राख्छौँ र त्यो पिसाबलाई मैले कागती बिरुवालाई पनि युज गरिसक्यो 2 चोटि। गोर्खाको एकै गाउँमा 13 जना दृष्टिविहीन, 23 जिल्लामा सरकारले धान गोदाम बनाउँदै लगायतका खबर बाँकी छन्। CIN को साझा खबर सुन्दै गर्नुहोला। प्रयोग गर्दा होस गर्नुपर्छ, सुतिले छोपी लानु पर्छ, बिरामीलाई स्वास्थ्य चौकी होस गरी चलाऊ स्टोभ र ग्यास, भुइँमा पकाए दुर्घटना बढ्छ। अग्निजन्य दुर्घटना भएमा 01 55 55 689 मा सम्पर्क गर्नुहोस्। BBS नेपाल ललितपुर। यहाँहरूकै कारण हामी बाँचेका छौँ, हामी तपाईँहरूको साथमा छौँ। हजुर धन्यवाद धन्यवाद। यहाँहरूको सम्मान र मायाले मलाई थप हौसला जाएको छ, उत्साहित बनाएको छ। म जस्तै सबै स्वास्थ्य कर्मी र कोरोना सङ्क्रमित भइसकेकाहरूलाई पनि माया र सम्मानजनक व्यवहार गर्नुहोला। यो बेला जोखिम मोलेर काम गर्ने स्वास्थ्य कर्मीलाई उच्च सम्मान गरौँ। कोरोना भाइरस संक्रमण विरुद्ध स्वास्थ्यका मापदण्ड पालना गरेर हातेमालो गरौँ। दि एसिया फाउन्डेसन र अकुराब। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। तपाईँ अहिले देशभरिका सामुदायिक रेडियो CINखबर.com र मोबाइल एप CINबाट एकैसाथ साझा खबर सुनिरहनु भएको छ। अब काठमाडौँबाट आज पत्रपत्रिकाले छापेका खबर। कान्तिपुर दैनिकमा नागरिक आन्दोलनमाथि दमन शीर्षकको खबर छापिएको छ। प्रतिनिधि सभा विघटनको विरोधमा नागरिक तहबाट भएको शान्तिपूर्ण आन्दोलनप्रति सरकार दमनमा उत्रिएको छ। बृहत नागरिक आन्दोलन र मानवाधिकारवादीले सोमबार हिजो गरेका छुट्टा छुट्टै कार्यक्रममा सरकारले अत्यधिक बल प्रयोग गरेको हो। बृहत नागरिक आन्दोलनको कमल पोखरी बालुवाटार मार्च पासमा सहभागी कवि, कलाकार, लेखक, पत्रकार, कानुन व्यवसायी, बुद्धिजीवी लगायतलाई प्रहरीले प्रधानमन्त्री निवास बालुवाटारको करिब 500 मिटर ओरै रोकेर अन्धाधुन्द लाठी वर्षाउनुका साथै पाहानीको फोहरा प्रयोग गरेको आन्दोलनमा सहभागीहरूले बताएका छन्। त्यस्तै कान्तिपुर दैनिकमा अर्को खबर छापिएको छ। धार्मिक यात्राको राजनैतिक अर्थ शीर्षकमा प्रधानमन्त्री ओलीले पशुपतिको यात्रा गर्नुभएको खबरलाई प्राथमिकता दिएर छापिएको छ। म ईश्वर, देश र जनताका नाममा शपथ लिन्छु। दोस्रो पटक प्रधानमन्त्री हुँदै गर्दा 2074 फागुन 3 गते राष्ट्रपति विद्यादेवी भण्डारीले गराएको शपथमा केपी शर्मा ओलीले भन्नुभएको थियो, म देश र जनताका नाममा शपथ लिन्छु। अर्थात् उहाँले ईश्वर शब्द हटाएर शपथ लिनुभएको थियो। 2072 सालमा पहिलो पटक प्रधानमन्त्रीको शपथ लिँदा पनि ओलीले त्यस्तै गर्नुभएको थियो। भगवानको साटो देश र जनताका नाममा शपथ खानुभएका उहाँले सोमबार सबेरै धर्मपत्नी राधिका साक्य, सहयोगी र सुरक्षाकर्मी सहित पशुपति मन्दिर जानुभयो। ईश्वरका नाममा 1.25 लाख दीप प्रज्वलन गर्नुभयो। विश्व शान्ति र राष्ट्र कल्याणको पूजा सङ्कल्प गर्नुभयो। उहाँले पशुपति क्षेत्रभित्र झण्डै 1 घण्टा बिताउनुभयो। यसलाई निकै अर्थपूर्ण रूपमा हेरिएको छ र यसको राजनीतिक सम्बन्ध पनि जोडिएको छ भनेर कतिपयले विश्लेषण गरेका छन्।
त्यस्तै अर्को खबर छापिएको छ नागरिक दैनिकमा। सरकारको स्वीकृति बिनै नेपाली युवा कतार प्रहरीमा शीर्षकमा रुद्र खड्काले लेख्नु भएको खबरमा नेपालसँग कुनै किसिमको सम्झौता नगरी कतार सरकारले नेपाली युवालाई प्रहरीमा भर्ना गरेको छ। कुनै पनि मुलुकले अर्को मुलुकका नागरिकलाई आफ्नो सुरक्षा निकायमा भर्ना गर्दा सम्झौता गर्नुपर्ने सर्वव्यापी मान्यता हो। कतारसँग नेपालको श्रम सम्झौता भए पनि नेपाली युवालाई सुरक्षा निकायमा भर्ना गर्ने किसिमको कुनै सम्झौता भएको छैन। अहिलेसम्म नेपालले मलेसिया, सिङ्गापुर र भारतसँग मात्रै नेपाली युवालाई सुरक्षा निकायमा भर्ना हुन दिने गरी सहमति दिएको छ। अन्नपूर्ण पोस्ट दैनिकले गाउँमा लगालग दृष्टिविहीन शीर्षकको खबर छापेको छ। गोर्खाको आर्खेत बजारबाट 3.5 घण्टा उकालो बाटो छिचुलेर स्वार गाउँ पुगिन्छ। गाउँको सौन्दर्य देखेर जो कोही आगन्तुक छिनमै थकाइ बिर्सिन्छन्, तर आफ्नै गाउँको सुन्दरता निहाल्न स्थानीय क्षितिज आलेसँग आँखाको दृष्टि छैन। भली भाँति बयान गरिदिन उहाँकी पत्नी स्वीकृतिसँग पनि आँखाको दृष्टि छैन। उनीहरू 3 वर्षकी छोरी छन्। डाक्टरले नाबालिकाको आँखाको ज्योति पनि कम छ भनेका छन्। त्यसैले क्षितिजलाई सुन्दर गाउँ पनि फिक्का लागेको छ। त्यही गाउँमा उहाँ जस्तै 13 जना दृष्टिविहीन छन्। 12 जना त आले परिवारका मात्रै छन्। 1 जना थापा परिवारका छन्। त्यहाँ 127 घरधुरी मगर समुदायको बसोबास छ। लगालाग दृष्टिविहीन बढेपछि गाउँलेहरूमा चिन्ता थपिएको छ। कोमामै 25 नेपाली शीर्षकको अर्को खबर छ। कामका लागि विदेश पुगेका नेपालीहरू धमाधम बिरामी परिरहेका छन्। 25 नेपाली अहिलेसम्म कोमामै छन्। उनीहरूलाई फर्काउन सरकारले पहल गरे पनि उनीहरूलाई फर्काउन सकेको छैन। साझा खबरमा अब हेलो सिआइएन सुशीला श्रेष्ठबाट। नमस्कार, मेरो नाम चाहिँ गोरखबहादुर विक, बुढीगङ्गा नगरपालिका। बुढीगङ्गा नगरपालिका एकमा अपाङ्ग भत्ताहरू दिएको छैन। हामीले यस विषयमा बुढीगङ्गा नगरपालिका बाजुराका प्रमुख प्रशासकीय अधिकृत प्रेम काजी महर्जनलाई सोधेका छौँ। माघको चाहिँ लास्ट विकबाट चाहिँ दिनु भनेको अब डाक्टरको सल्लाह अनुसार अब हामी चाहिँ अपाङ्गता परिचय पत्र बाँड्छौँ। पञ्जीकरणमा समावेश भएपछि मात्रै हुने, त्यसमा उल्लेख नभइकन त हामीले बाँड्नु मिलेन। त्यसमा पनि दर्ता हुनु पर्यो। अपाङ्गता परिचय पत्र भएपछि मात्रै त्यसमा पनि दर्ता हुन्छ अनि हामी चाहिँ अब त्यहाँ सामाजिक परिचय पत्र बाँड्छौँ। नमस्कार, म कालीकोट जिल्ला शुभकालिका गाउँपालिका भट्टा 3 देखि कृष्ण प्रसाद धिताल बोल्दैछु। नेपाल सरकारले प्रधानमन्त्री रोजगार योजना ल्याएको 2-4 वर्ष जति भइसक्यो। यो छनौट प्रक्रिया कसरी हुन्छ? कसैले नियमित रूपमा पाइराखेका छन्, कसैले पाएकै छैनन्। यो छनौट प्रक्रिया बारे सर्वसाधारणहरूमा स्पष्ट पारिदिएको भए आभारी हुने थियौँ। तपाईको जिज्ञासाको जवाफ हामीले शुभकालिका गाउँपालिका कालीकोटका निमित्त प्रमुख प्रशासकीय अधिकृत हस्तबहादुर शाहीलाई सोधेका छौँ। हामीले चाहिँ गाउँपालिकाबाट प्रत्येक वडालाई बेरोजगारहरू सूचीकृत हुन भनेर सूचना जारी गर्छौँ। उहाँहरूले आफ्नो नागरिकताको प्रतिलिपि सहित सूचीकृत हुनको लागि उहाँहरूले फर्म भर्नुहुन्छ। फर्म भरिसकेपछि त्यसलाई हामी सर्भरमा त्यसलाई पोस्टिङ गर्छौँ। त्यो प्रधानमन्त्री रोजगार कार्यक्रमबाट त्यसलाई प्राथमिकीकरण गरेर बेरोजगारहरूको संख्या छनौट गर्ने हो। यदि उहाँहरूले सहभागी हुन चाहनुहुन्छ भने निश्चित समयमा हामीले सूचना जारी गरेका हुन्छौँ। वडा कार्यालयमा आएर अथवा चाहिँ गाउँपालिकामा आउँदा पनि हुन्छ। त केही समस्या हुन्न, प्राथमिकीकरणको आधारमा काम सिर्जना गर्ने रोजगार दिने कार्यक्रम हुन्छ। तपाईँ जुनसुकै बेला हाम्रो टेलिफोन नम्बर 01 52 60 646 मा फोन गरेर दिइएको निर्देशन अनुसार आफ्नो प्रश्न, प्रतिक्रिया र गुनासो रेकर्ड गराउन सक्नुहुनेछ। साथै हाम्रो फेसबुक पेज कम्युनिटी इन्फर्मेसन नेटवर्क CIN र ट्विटर ह्यान्डल @CIN खबरमा मेन्सन गरेर पनि आफ्ना कुरा लेख्न सक्नुहुनेछ। अब विदेशका खबर। भारत र चीनको तनावको प्रसङ्ग। सीमा तनाव कम गर्न वार्ता जारी रहेकै बेला भारत र चीनका सैनिक बीच फेरि झडप भएको छ। दुई देशका सैनिकहरू बीच सिक्किमको नाकुला नाका नजिक लाइन अफ एक्चुअल कन्ट्रोलमा त्यस्तो झडप भएको हो। सिक्किमलाई चीनको तिब्बतसँग जोड्ने नाकुला नाकालाई सामरिक हिसाबमा भारत र चीन दुवैले निकै संवेदनशील मान्दै आएका छन्। भारतीय सञ्चार माध्यमहरूका अनुसार त्यस्तो झडप बुधबार नै भए पनि हिजो मात्रै बाहिर आएको थियो। अमेरिकी मोडानले निर्माण गरेको खोप नयाँ प्रजातिको कोरोना भाइरस विरुद्ध पनि प्रभावकारी हुने देखिएको छ। युको र दक्षिण अफ्रिकामा गरिएको परीक्षणमा त्यो खोप प्रभावकारी पाइएको कम्पनीका वैज्ञानिकहरूलाई उद्धृत गर्दै बीबीसीले लेखेको छ। विश्वभर कोरोना भाइरसका संक्रमितको संख्या 10 करोड नागेको छ। ओल्ड मिटरको तथ्याङ्क अनुसार हालसम्मको तथ्याङ्क अनुसार विश्वभर कोरोना भाइरसका संक्रमितको संख्या 10 करोड 2,47,757 पुगेको छ भने कोरोनाका कारण मृत्यु हुनेको संख्या 21,48,000 नागिसकेको छ। 7 करोड 22 लाख भन्दा बढी भने स्वस्थ भएका छन्।
अब खेल खबर। नेपाल पुलिस क्लब सोमबार प्रदेश नम्बर 2 लाई 4 विकेटले हराएर प्रधानमन्त्री कप 1 दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगिताको सेमी फाइनलमा पुगेको छ। यसैगरी त्रिवी क्रिकेट मैदानमा एपीएफ क्लबले सोमबार नै त्रिभुवन आर्मी क्लबलाई रोमाञ्चक ढङ्गले 6 रनले हराएर समूह ए को विजेताको रूपमा सेमी फाइनलमा पुगेको छ। अब सेमी फाइनलमा बागमतीले आर्मी क्लब र पुलिसले एपीएफको सामना गर्नुपर्ने भएको छ। र टाइगर ग्रुप अफ पोखरा नेपालको आयोजनामा टाइगर अफ कप आमन्त्रित राष्ट्रिय महिला तथा पुरुष क्लब च्याम्पियनसिप भलिबल प्रतियोगिता हुने भएको छ। अनि राष्ट्रिय महिला लीग फुटबल प्रतियोगितामा हिजो सरिता राणा मगरको ह्याट्रिकको सहयोगमा चन्द्रपुर नगरपालिकाले सोमबारको खेलमा चौदण्डीगढी नगरपालिकालाई 7-1 गोल अन्तरले हराएको छ। पिसाब सङ्कलन गर्नुभयो भने तपाईँको आम्दानी बढ्छ, राज्यको अरबौं रुपियाँ पनि बचत हुन्छ। पिसाब सङ्कलनका फाइदाबारे खोजी रिपोर्ट, स्वस्थ जीवनशैलीसँग जोडिएको सन्देश, अरू खबर र कार्टुन पनि बाँकी नै छ। सिआइएनको साझा खबर सुन्दै गर्नुहोला। प्रसुति एक विशेष अवस्था हो। कोरोना भाइरस कोभिड-19 महामारीको समयमा यस अवस्थालाई अझ बढी ध्यान दिनुपर्दछ। गर्भवती तथा सुत्केरीलाई पनि कोरोना भाइरसको संक्रमण हुन सक्छ। जुनसुकै अवस्थामा पनि गर्भवतीलाई विशेष हेरचाह र स्याहार चाहिन्छ। बच्चा जन्माउने बेलामा पनि खतराका लक्षणहरू देखिन सक्छन्। 8 घण्टा भन्दा बढी लामो सुत्केरी व्यथा लाग्नु, बच्चाको पहिला हात, खुट्टा वा नाल निस्कनु, गर्भवतीको हात खुट्टा अररो भई काप छुट्नु वा मुर्छा पर्नु, बच्चा जन्माउनु अघि अथवा बच्चा जन्मिसकेपछि पनि धेरै रगत बग्नु। यस्ता लक्षणहरू देखा परेमा तुरुन्तै नजिकैको स्वास्थ्य संस्थामा जाँच्न लैजानु पर्छ। समयमै खतराका लक्षणको पहिचान गरी गर्भावस्थालाई सुरक्षित बनाऊ। कोभिड-19 सम्बन्धी कुनै पनि जिज्ञासा भएमा पैसा नलाग्ने कल सेन्टर 1115 वा 1133 मा सम्पर्क गरौँ। राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र UNFPA द्वारा जनहितमा जारी। सर्वोत्कृष्ट डिश होमको उत्कृष्ट पिक्चर, बेस्ट टेक्नोलोजी चाहिएको छ देशभर। लाखौं नेपालीले लगाइसके घर घरमा, झुमेका छन् गाउँ सहर खुसीको लहरमा। डिश होम नै हो क्वालिटीमा नम्बर 1, मासिक शुल्क यसको सबैभन्दा कम। सर्वोत्कृष्ट पिक्चर क्वालिटी भएको डिश होमका मासिक प्याकेजहरू अब बजारमै सबैभन्दा कम शुल्कमा। हेर्नुहोस्, कुनै पनि प्याकेज तपाईले चाहेको मूल्यमा। न्यूनतम रु 250 मा बेसिक प्याकेज, रु 300 मा मिडियम प्याकेज, रु 350 मा सुपर HD प्याकेज, प्रिमियम HD प्याकेज रु 400 मा उपलब्ध छ। डिश होम, खुसी अन गरौँ। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरमा अब पिसाबको हिसाब सम्बन्धी खोजी रिपोर्ट। तपाईँ दिनमा कति लिटर पिसाब गर्नुहुन्छ? हिसाब निकाल्नु भएको छ? तपाईँले हरेक दिन हिसाब निकालेर सङ्कलन गर्न थाल्नुभयो भने तपाईँको आम्दानी बढ्छ अनि राज्यको अरबौं रुपैयाँ पनि बचत हुन्छ। कसरी? सुनौ CIN को खोजी रिपोर्टमा पिसाबको हिसाब। चितवनको इच्छाकामना गाउँपालिका वडा नम्बर 3 का कुसुम गुरुङ घरबाट काममा निस्किँदा आवश्यक बन्दोबस्तीका सबै सामानसँगै एउटा बोतल अनिवार्य बोक्नुहुन्छ। त्यो बोतल पानी खानका लागि होइन, कतै पिसाब लागिहाल्यो भने सङ्कलन गरेर घर ल्याउनका लागि। हामी कहीँ पिसाब फाल्दिनँ। हामी वन पाखा जाँदा पनि घाँस दाउरा जाँदा पनि पिसाब आइहाल्यो भने हामी त्यो बोतलमा फेरेर हामी घरमै ल्याएर राख्छौँ। र त्यो पिसाबलाई मैले कागती बिरुवालाई पनि युज गरिसक्यो 2 चोटि। गुरुङको घरमा 5 जना सदस्य छन्। 3 जना बालबालिका विद्यालय जान्छन्। हरेकको चिन्ता पिसाब लागिहाल्यो भने कतै खेर जाला कि भन्नेमै हुन्छ। गुरुङ परिवारले प्लास्टिकको ड्रममा दैनिक 10 देखि 12 लिटर पिसाब सङ्कलन गर्छ। अहिले मलाई त्यो पिसाब आफूलाई भन्दा पनि धेरै महत्त्वमा लिन्छु, किनकि युरिया मल प्रयोग गर्न परेन, विषादीहरू प्रयोग गर्न नपर्ने। जुनसुकै बिरुवालाई पनि हामी यही पिसाब युज गरिरहन्छौँ। पिसाबको मल एकदमै राम्रो लाग्छ मलाई। आफै नै बारीमा लसुनमा युज गरेर हेरेको। कुसुमको घरबाट 15 मिनेटको पैदल दूरीमा रहेको माझगाउँ माध्यमिक विद्यालयले पनि पिसाब सङ्कलन गर्न थालेको 5 वर्ष हुन लाग्यो। 143 जना विद्यार्थीबाट साप्ताहिक रूपमा करिब 500 लिटरसम्म पिसाब सङ्कलन हुन्छ। प्रधान अध्यापक कमल गुरुङका अनुसार त्यही पिसाबलाई मलको रूपमा प्रयोग गरेर विद्यालयले तरकारी खेती गरिरहेको छ। हामीले विद्यालयमा पिसाब प्रयोग सम्बन्धी 2 चरणमा 30 जना अभिभावकलाई पनि तालिममा सहभागी गरायौँ।
अभिभावकहरूमा एउटा यो सक्रियता बढेको छ। पिसाबको प्रयोग सम्बन्धी महत्त्वमा उहाँहरूलाई एकदमै जानकार भएको छ। विद्यालयमा पनि उहाँहरू पिसाब चाहिँ सापट लिनलाई फोन गर्ने विद्यालयसम्म आउने गर्नु भएको छ र हामीले विद्यालयले चाहिँ एउटा नीति बनाएर पिसाबलाई उहाँहरूलाई वितरण गर्ने भन्ने योजना बनाएको छ। कर्णाली प्रदेशको राजधानी सुर्खेतको वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 9 का ज्ञानबहादुर रावतले 10 वर्षदेखि पिसाब बैंक सञ्चालन गर्दै आउनु भएको छ। गाउँलेबाट दिनमा 500 लिटर पिसाब रावतले प्रति लिटरको 1 रुपैयाँका दरले किन्नुहुन्छ। त्यही पिसाबको हिसाब निकाल्दै 7 कट्ठामा तरकारी खेती गर्दा उहाँले मलको हजारौं रुपैयाँ जोगाइरहनु भएको छ। चिस्यान चाहिँ बढिरहने क्या, त्यो पिसाब हालेको ठाउँमा चिस्यान बढिरहने। एकचोटि हालेको पिसाबले लगभग 3 चोटि युरिया हालेको बराबरकै काम गर्दो रहेछ। उत्पादन पनि वृद्धि भयो। अब युरिया किन्ने पैसा चाहिँ अब उता पर केजीको चाहिँ 20 रुपियाँ पर्ने ठाउँमा अब मैले पर लिटरको 1 रुपियाँ चाहिँ किनिरहेको छु। अनि एउटा स्वच्छ खाना पनि उत्पादन भयो। कृषि उत्पादन बढाउन अरू मल भन्दा मान्छेको पिसाब राम्रो मानिएको छ। म्याग्दीको मङ्गला गाउँपालिकाले नीतिगत रूपमा नै पिसाब सङ्कलन गरिरहेको छ। गाउँपालिकाका अध्यक्ष सतप्रसाद रोका त्यसको नतिजा र प्रतिक्रिया राम्रो आएको बताउनुहुन्छ। गाउँपालिकाले जम भयो त्यसको जर्गेनहरू जस्तो विद्यालयमा चाहिँ अब विद्यालयलाई पनि हस्तान्तरण गरियो, त्यहाँ पिसाब सङ्कलन चाहिँ भनिन्छ। त्यसपछि गएर फेरि अहिले अब किसानले फेरि जर्गेन लिएर जान्छ, अनि त्यो जर्गेनमा फेरि त्यहाँ राखिदिन्छ, फेरि ल्याउँछ। त्यो भएर किसानहरूलाई पनि हामीले जर्गेनहरू चाहिँ वितरण गरेका थियौँ। 30 जना किसानहरूलाई चाहिँ सपोर्ट गरेको। एकजना वयस्क व्यक्तिले 1 वर्षमा 500 लिटर भन्दा बढी पिसाब सङ्कलन गर्न सक्छ। त्यति पिसाबले 1 रोपनी जग्गामा वर्षभरि गर्ने खेतीका लागि मल, सिँचाइ र बिसादीको काम गर्छ। 5 जनाको परिवारबाट सङ्कलन भएको पिसाबले 5 रोपनी जग्गाका लागि प्रयोग गर्ने रासायनिक मलको खर्च बचत गर्ने मानव मूत्र व्यवस्थापन अभियन्ता श्रीरेन्द्र प्रसाद पोखरेलको दाबी छ। नाइट्रोजन, पोटास, फस्फरस, माइक्रो अर्गानिजमहरू जुन बोडीलाई आवश्यक पर्छ त्यो पाउने भएपछि हामी बजारसम्म धाउनु परेन। त्यसै किन्ने जुन रकम हामीले खर्च गरिरहेका छौँ त्यसको बचत हुन्छ। नेपालमा वार्षिक 16 अर्बको मल आवश्यक पर्छ। सरकारले मात्रै झन्नै 11 अर्बको मल किन्ने गरेको छ। विज्ञहरूका अनुसार एक व्यक्तिले 1 वर्षमा गरेको पिसाबमा भएको नाइट्रोजन झन्नै 9 केजी युरिया मल बराबर हुन्छ। देशभरका 3 करोड 2 लाख नागरिकले वर्षभरिमा फेर्ने पिसाबलाई हिसाब गरेर व्यवस्थित तरिकाले सङ्कलन र प्रयोग गर्ने हो भने 27 करोड 18 लाख केजी अर्थात् आवश्यक 7 लाख टन मध्ये 2,71,800 टन बराबरको रासायनिक मलको आयात कम गराउन सकिन्छ। नेपालको करिब 6 अर्ब रुपैयाँ बचत हुन्छ। विनोद शर्मा, CIN, काठमाडौँ। अब केही खबर संक्षेपमा। कतारी प्रहरी सेवामा श्रमिक पठाउन अवैध अन्तर्वार्ता लिने SOS म्यानपावर सर्भिसेसमाथि गरिएको कारबाही श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गौरीशङ्कर चौधरीले फुकुवा गर्नुभएको छ। त्यसलाई गलत निर्णय मानिएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले कम्तीमा 23 जिल्लामा धान गोदाम बनाउने गरी निर्देशिका तयार पारेको छ। धानको न्यूनतम समर्थन मूल्य तोक्दै आएको सरकारले खरिद र भण्डारणमा समस्या आएपछि गोदाम घर बनाउने तयारी गरेको हो। अछामको साँफेबगर नगरपालिका 10 दितित घुगुरकोटमा 20 मेगावाटको बुढीगङ्गा अर्ध जलाशययुक्त जलविद्युत आयोजना निर्माणको अन्तिम तयारीमा पुगेको छ। टेन्डर प्रक्रिया सुरु गरिँदैछ। र रसुवागढी नाकाबाट चीनतर्फ हुने निर्यात 1 वर्षदेखि ठप्प छ। आयात पनि न्यून मात्रामा भइरहेको छ। नेपाली कन्टेनर सामान लिन केरुङ जान नपाएको 1 वर्ष पुरा भयो। अहिले नाकाबाट दैनिक चाइनिज 5 कन्टेनर मात्रै सामान आयात भइरहेको छ। हामी साझा खबरको अन्त्यमा आइपुगेका छौं। सामुदायिक रेडियो प्रसारक संघद्वारा सञ्चालित CIN को बिहान 6 बजेको साझा खबर सक्नु अघि तपाईको स्वस्थ जीवनशैलीसँग जोडिएको एउटा सन्देश। अमलाका फाइदा के छन्? अमलामा चाहिँ जीवाणु प्रतिरोधक क्षमता हुन्छ, जसले चाहिँ हामीलाई कुनै पनि रोग लाग्नबाट चाहिँ बचाउने हुन्छ। सुनिएको छ भने अमलाले चाहिँ त्यसमा पनि राम्रो काम गर्छ र कलेजोको लागि पनि अमला चाहिँ धेरै राम्रो हुन्छ। अमलाको प्रयोग चाहिँ हामीले 2 किसिमले गर्न सक्छौँ। एउटा चाहिँ खाएर अथवा आन्तरिक प्रयोग र अर्को चाहिँ बाहिर प्रयोग गर्ने। भित्री प्रयोग गर्दाखेरि चाहिँ यसमा भिटामिन C एकदमै पाइने हुनाले चाहिँ यसले हामीलाई सङ्क्रमणबाट बचाउँछ। र त्यस्तै मधुमेहको बिरामीहरूमा पनि अमला, बेसार र महको प्रयोग गर्दा चाहिँ एकदमै राम्रो नतिजा देख्न सकिन्छ। हामीले बुढो हुन नदिने र सदैव जवान राख्ने चाहिँ यसको एकदम गुण छ। डाक्टर प्रज्ञा पन्थीको यो सन्देशसँगै साझा खबरमा मुख्य खबर फेरि एकपटक।
सातै प्रदेशमा पुग्यो खोप लगाउनेलाई परिचय पत्र दिइने ढुक्क भएर लगाउन सरकारको अपिल। कामका लागि विदेश पुगेका 25 नेपाली वर्षौंदेखि कोमामै। निर्वाचन आयोगको निर्णयले नेकपामा तरङ्ग, दुवै पक्ष फरक फरक रणनीतिमा। काङ्ग्रेसमा सङ्घर्षका कार्यक्रम ल्याउन सभापति देउवालाई दबाव। गोर्खाको एकै गाउँमा 13 जना दृष्टिविहीन मानव मलमूत्र सङ्कलन गरेर मलको अभाव टार्दै किसान। 23 जिल्लामा सरकारी धान गोदाम बनाइँदै। नयाँ प्रकारको कोरोना भाइरस विरुद्ध मोडर्नाको खोप प्रभावकारी। विश्वभर कोरोना संक्रमितको संख्या 10 करोड नाग्यो। सिक्किमको उत्तरी नाकामा भारत र चीनबीच विवाद। र प्रधानमन्त्री कप 1 दिवसीय क्रिकेटको सेमिफाइनल समीकरण पूरा। महिला लिग फुटबलमा चन्द्रपुर नगरपालिका रौतहटको पहिलो जित। साझा खबरको अन्त्यमा पालो आएको छ कार्टुनको। राजधानी दैनिकले मात्रै आज कार्टुन बनाएको छ। उत्तम नेपालले बनाएको कुरकुरी शीर्षकको कार्टुन लिएका छौँ। यो कार्टुनमा पार्टीका कार्यकर्ता र नेकपा बीचको विवादको प्रसङ्गलाई व्यङ्ग्य गर्न खोजिएको छ। संसद विघटन ठिक कि बेठिक भन्ने विषयमा दोहोरी चलिरहेको छ नेता कार्यकर्ता बीच, र त्यो दोहोरी वकिलका बीचमा पनि चलेको प्रसङ्गलाई यो कार्टुनले व्यङ्ग्य गरेको छ। यहाँ एकजना कालो बर्को ओढेका र मुख छोपेका मान्छे छन्, र ती मान्छेलाई एकजना नजिकै मान्छेले सोधिरहेका छन्, तपाईँ वकिल होइन भनेर सोधेका छन्, र उनले जवाब दिएका छन्, वकिल त वकिलै हो नि। संसद विघटनमा कुतर्क गर्दा गर्दा पार्टीकै कार्यकर्ता भन्न थाले अनि मुख छोपे हजुर। अवस्था प्राविधिक साथी सुभाष पन्तलाई धन्यवाद। अहिलेलाई गोविन्द खड्का र राजन रुचाल बिदा भयौँ। तपाईँको आजको दिन शुभ होस्। नमस्कार। यसपछि देशभरिका सामुदायिक रेडियोबाट कार्यक्रम साझा आवाज प्रसारण हुनेछ। सुन्ने प्रयास गर्नुहोला। शान्ति हाम्रो